हेलो एभ्रिवान। आज चाहिँ हामी क्वान्टाइजेसन अफ इनर्जी पोर्सनको टाइप्स अफ लेजर पोर्सन स्टडी गर्न गइरहेछौँ। अगाडिको भिडियोजमा हामीले लेजर के हो र लेजरले कसरी काम गर्छ भनेर हेरेका थियौँ। अब यहाँनिर हामीले टाइप्स अफ लेजरहरूको बारे हेर्न गइरहेछौँ। जेनरली लेजरहरू भनेको चाहिँ अब कस्तो हुन्छ, सोलिड खालको ग्यास सेमिकन्डक्टरहरू युज हुन सकेका हुन्छ र विभिन्न केमिकलहरू युज गरेर चाहिँ लेजरहरू बनाउन सकेका हुन सक्छ। र मोस्ट कमन लेजरहरू भनेको चाहिँ रुबी लेजर र हिलियम नियोन लेजरलाई चाहिँ मोस्ट कमन लेजर भन्छ र हामी पनि यही दुईटा लेजरहरूको बारे स्टडी गर्न गइरहेछौँ। एक्जामहरूमा चाहिँ धेरै जसो मोस्टली हिलियम नियोन लेजरहरूलाई अलिकति प्रायोरिटी दिएर सोधिरहेको हुन्छ, तर कहिलेकाहीँ रुबी लेजरहरू पनि सोधिरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ दुईटै कुरा मजाले बुझ्नु होला, धेरै गाह्रो कुरा पनि छैन। के सोध्छ त भन्दा कन्स्ट्रक्सन कसरी हुन्छ होइन, के कुराले कन्स्ट्रक्सन गर्छ यहाँनिर, त्यसै गरी यहाँनिर अब काम कसरी गर्छ भन्ने कुराहरू सोधिरहेको हुन्छ। सो यो दुईटा कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। सो लेट्स गो टु रुबी लेजर। यहाँनिर एउटा रुबी लेजरको एउटा डायग्राम छ मसँग। रुबी लेजरको डायग्राममा यहाँ के छ त भन्दा एउटा सिलिन्डर छ। त्यो सिलिन्डरभित्र चाहिँ के राखिएको छ त भन्दाखेरि यहाँनिर पार्सियल्ली सिल्भर्ड, यतापट्टि फुल्ली सिल्भर्ड राखेको छ। यो पार्सियल्ली सिल्भर्ड र फुल्ली सिल्भर्ड राख्नुको कारण चाहिँ के हो भन्दाखेरि एउटा डिरेक्सनबाट लेजर लाइट निस्किन सकोस्, अर्को डिरेक्सनबाट निक्लिन नसकोस्। तर के होस् त भन्दा त्यहाँनिर रिफ्लेक्सन चाहिँ हुन सकोस्। सिल्भर्ड इन्डमा के हुन्छ त, त्यहाँनिर रिफ्लेक्सन हुन सक्छ। ठिक छ, रिफ्लेक्सन हुन चाहिँ पाउँछ। यतापट्टि के छ त, यो साइडमा हाम्रो ग्लास ट्युब छ होइन, ग्लास ट्युबले कभर गरेको छ र यहाँनिर पनि के छ, ग्लास ट्युबै छ जो राखिरहेको हुन्छ। एउटा हुन्छ नि टर्चमा अगाडि बत्तीको अगाडि राखिरहेको हुन्छ नि, मिरर जस्तो हो त्यस्तो राखिरहेको हुन्छ। अनि यो हरियो जुन छ, यो हरियो भनेको चाहिँ जेनोन फ्ल्यास ट्युबहरू हो होइन। जेनोन फ्ल्यास ट्युबहरूले चाहिँ के गर्छ त, अप्टिकल पम्पिङमा उसले काम हेल्प गर्छ। ठिक छ, जेनोन फ्ल्यास ल्याम्प हो। जेनोन फ्ल्यास ल्याम्पले चाहिँ अप्टिकल पम्पिङमा काम गर्छ। यहाँनिरबाट यसलाई पावर दिइरहेछ। यहाँनिर पावर दिएपछि के हुन्छ त, जेनोन फ्ल्यास ल्याम्पमा चाहिँ अब फोटोन्सहरू दौडिन थाल्छ र त्यसले चाहिँ अप्टिकल पम्पिङहरूमा काम दिन्छ। जुन यो हामी रातो रड देखिरहेछौँ, यो चाहिँ के हो भन्दा रुबी सिलिन्डर हो। जुन त्यो रातो रड छ नि, त्यो भनेको चाहिँ रुबी रडबाट बनेको हो। र रुबी रड भनेको चाहिँ के हो भन्दा क्रिस्टल अफ एल्युमिनियम अक्साइड Al2O3, जहाँ चाहिँ 0.05% चाहिँ Cr2O3 ले डोप गरिएको हुन्छ होइन। अब यो सबै के भन्छ, अब डिटेल्सहरू, यो डिटेल्सहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। मलाई अब आफैलाई यो याद गर्न गाह्रो हुन्थ्यो पहिले। सो यो क्रिस्टल चाहिँ Al2O3 को क्रिस्टल हो। 0.05% Cr2O3 ले यसलाई डोप गरेको हुन्छ होइन। अब यसको इनर्जी लेभलहरू एकैछिनमा हामी हेर्छौँ। अब अरू कुरा के हुन्छ त यहाँनिर भन्दाखेरि ठ्याक्कै इनर्जी लेभल हेरेर यो कुराहरू बुझिन्छ होइन। अरू कुरा भनेको कुलिङ किन गरिएको त यहाँ भन्दाखेरि, कुल गरेपछि चाहिँ जो धेरै नतातियोस् हुन्छ नि, धेरै तातियो भने चाहिँ त्यहाँनिर ब्रेकेज हुने, पड्किने कुराहरू आउन सक्छ। सो त्यसको लागि हो। अब यहाँनिर के हुँदो रहेछ, टेन्टेटिभ कुराहरू हेरौँ। सपोज जब यहाँनिर जेनोन फ्ल्यास ट्युबमा के हुन्छ त भन्दा फोटोनहरू आउन थाल्छ। यो फोटोन चाहिँ रुबी सिलिन्डरमा यहाँनिर छिर्यो। अब छिरेपछि के हुन्छ त, त्यहाँनिरको एटम्सहरू एक्साइटेड भइरहेको हुन्छ होइन, एक्साइटेड गर्छ। एक्साइटेड भएपछि त्यहाँनिर अब फोर्सफुल्ली फोटोन्सहरू पम्प गर्न थाल्छ। फोर्सफुल्ली फोटोनहरू पम्प गरेपछि के हुन्छ त, फोटोन्सहरू चाहिँ अब बाहिर निस्किन थाल्छ। E3 स्टेटमा हुन्छ। E3 स्टेटबाट मेटास्टेबल स्टेट E2 मा जान्छ र E1 मा आइपुग्छ क्या। त्यति बेला आइपुग्दासम्म त्यहाँ जुन फोटोनहरू पम्प गरेको छ नि, तिनीहरू चाहिँ अब कोरेन्ट बिम हुन्छन् र यताउति ठोक्किन थाल्छन्। ठिक छ, यताउति ठोक्किँदै जाँदा के हुन्छ, धेरैवटा एटमहरूसँग ठोक्किन्छन्। चेन रियाक्सन भएर के हुन्छ त, त्यहाँनिर अब एकदम इन्टेन्स बिम अफ लाइट आउँछ र त्यो इन्टेन्स बिम अफ लाइट चाहिँ जुन हाम्रो यो पार्सियल्ली सिल्भर्ड मिरर राखेको छौँ नि हामीले, यो पार्सियल्ली सिल्भर्ड मिररबाट चाहिँ आउने गर्छ। सो यसको डायग्राम बनाउनु पर्दा कस्तो हुन्छ भने, यसको डायग्राम भनेको चाहिँ सपोज यो E3 स्टेट भयो, यतापट्टि E1 छ होइन। अब यसरी माथि जान्छ। सुरुमा कति बिम अफ लाइट गइरहेको हुन्छ त भन्दाखेरि वेभलेन्थ भनेको चाहिँ
550 न्यानोमिटरको लाइटले चाहिँ यसलाई E1 देखि E3 मा लान्छ। यहाँ N1 भयो, यो N2 भयो। अब त्यसपछि यहाँ एउटा मेटास्टेबल स्टेट E2 हुन्छ। मेटास्टेबल स्टेट E2 मा जान्छ यहाँको लाइटहरु र यहाँ चाहिँ केही पनि रेडिएसन आउँदैन। त्यसपछि अब E2 स्टेटमा हुँदाखेरि के गर्छ त भन्दा अप्टिकल पम्पिङ गर्छ। अप्टिकल पम्पिङ गरेर के गर्छ त भन्दा यहाँनेरिको लाइटहरुलाई चाहिँ अब यताउति ठोकाउन थाल्छ। यो ठोकाउने स्टेज भनेको चाहिँ यो मेटास्टेबल स्टेटमा पुगेपछि यसरी ठोकाएर के गर्छ त भन्दा यहाँबाट अब लाइटहरु चाहिँ निकाल्न थाल्छ। यिनीहरु तल झर्छ, यसरी तल झरेर यतापटि चाहिँ कोहेरेन्ट बीममा फोटोनहरु आउँछ। यहाँनेरि इनपुट गरेको लाइट चाहिँ 694.3 न्यानोमिटरको छ नि। यहाँनेरि जुन मेटास्टेबल स्टेटमा भएको एटमहरु छ त्यसमा चाहिँ 694.3 न्यानोमिटरको वेभलेन्थ भएको लाइटहरु चाहिँ ठोकाइरहेको हुन्छ। ठीक छ, त्यो लाइटले ठोकाएपछि के हुन्छ त यताउति ठोकिदै जाँदाखेरि त्यसपछि एकदम कोहेरेन्ट बीम आउँछ, एम्प्लिफाई भइसक्छ। एम्प्लिफाई भएर चाहिँ के हुन्छ त यो बाहिर निक्लिदा लेजर बीम जस्तो चाहिँ लेजर बीम भएर चाहिँ निक्लिन्छ। ठीक छ, यो सिल्भर पार्शियली सिल्भर एन्डबाट चाहिँ लेजर बीम भएर एकदम खतरा लेजर बीम भएर निस्किन्छ। सो यसरी चाहिँ यसले काम गरेर हुन्छ। यसको डिटेलहरु मैले भनिहाले। सुरुमा 550 न्यानोमिटर युज गरेर E1 देखि E3 मा पुर्याउँछ। त्यसपछि यो मेटास्टेबल स्टेटमा पुगेकोलाई 694.3 न्यानोमिटर युज गरेर के गर्छ त फोर्सफुल्ली अब त्यहाँबाट E2 स्टेटबाट E1 स्टेटमा झार्छ र यो चाहिँ के गर्छ त यहाँबाट आउने लाइट भनेको जुन सपोज एउटा फोटोनको कुरा गर्ने हो भने 694.3 वाला र यहाँ भएको फोटोन चाहिँ सँगै निस्किन्छ बाहिर। र बाहिर निस्किँदाखेरि के हुन्छ त अरु एटमहरुसँग ठोकेर त्यस्तै खालको सेम फेजमा हिड्ने लाइट बीमहरु निकाल्छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौं रुबी लेजरको वर्किङ प्रिन्सिपल हेर्न सक्छौं। अब अर्को भनेको हामीले हेर्नुपर्ने के छ त हिलियम नियन लेजर भनेर छ। ठीक छ, हिलियम नियन लेजर। हिलियम नियन लेजर चाहिँ के हुन्छ त भन्दा यसको कन्स्ट्रक्सनमा 0.5 मिटर लङ हुन्छ र 5 mm को डायमिटर हुन्छ। ठीक छ, र हिलियम र नियोनको ग्यासको रेशियो भनेको चाहिँ 5:1 मा हुन्छ हैन। प्रेसर भनेको चाहिँ 1 टोर हुन्छ। ठीक छ, 0.5 मिटर लङ 5 mm डायमिटर र हिलियम नियोनको हाम्रो के भन्छ रेशियो भनेको चाहिँ 5:1 रेशियोमा हुन्छ। प्रेसर भनेको 1 टोर हुन्छ। अब यसको डायग्राम हेर्यौं भने झन् मजाले बुझ्छौं। सो यो डायग्राम चाहिँ एउटा हिलियम नियन लेजरको डायग्राम हो। के छ त भन्दाखेरि दुईटा साइडमा प्लेन रिफ्लेक्टिङ मिररहरु राखेका छौं हामीले। कस्तो खालको प्लेन रिफ्लेक्टिङ मिरर राखेका छौं भन्दाखेरि एउटाले 100% रिफ्लेक्ट गर्छ, अर्कोले 99% चाहिँ रिफ्लेक्ट गरिरहेको हुन्छ। त्यस्तो खालको मिररहरु यहाँनेरि युज भइरहेछ र यो चाहिँ ब्रुस्टर्स एंगलमा के गर्छ त यिनीहरुले रिफ्लेक्ट गरिरहेको हुन्छ हैन। ब्रुस्टर्स एंगल भनेको चाहिँ के हो त भन्दा सो यो ब्रुस्टर्स एंगलमा चाहिँ के हुन्छ भने लाइटहरु लिनियरली पोलराइज्ड हुन्छ र हाम्रो रिफ्लेक्टेड बीमहरु जुन छ नि त्यो अब फिल्डहरु छुटिने काम गर्छ। यो ब्रुस्टर्स एंगल्स भनेको पोलराइजेसनको टपिकमा मजाले पढाउँछु म अझै। सो त्यो भिडियोजहरु हेर्नु होला, तपाईले मजाले बुझ्नुहुन्छ ब्रुस्टर्स एंगल भनेको के हो हैन। सो यति बुझौं कि ब्रुस्टर्स एंगल्स मा गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँनेरि चाहिँ एउटा प्लेन पोलराइज्ड लाइट आउँछ भन्ने कुराहरु हामी बुझौं। प्लेन पोलराइज्ड लाइट भयो भने के हुन्छ त भन्दा हाम्रो रिफ्लेक्सन रिफ्र्याक्सनमा सजिलो हुन्छ भन्ने कुरा जस्तो भयो। 90 डिग्रीमा के हुन्छ भन्ने कुरा हो। सो अब हामीले वर्किङ कुराहरु हेर्यौं। अब हिलियम नियन लेजरमा के हुन्छ त भन्दा सपोज यहाँनेरि डिस्चार्ज इलेक्ट्रोड छ, यहाँनेरि हिलियम नियनको के छ त मिक्सर छ हैन। अब हिलियम नियनको मिक्सर छ भने चाहिँ यहाँनेरि अब के हुने भयो, सपोज यहाँनेरि डिस्चार्ज गरिसकेपछि यहाँनेरिको एटमहरु एक्साइट हुने भयो हैन। एक्साइट भएर चाहिँ के हुने भयो त भन्दा अब जब एक्साइटेसनबाट तल झर्छन् मेटास्टेबल स्टेटमा त्यति बेला यतापट्टि लाइट रिफ्लेक्ट गर्छन्, यहाँ पनि लाइट रिफ्लेक्ट गर्छन्। सो यसरी एकअर्कामा लाइट रिफ्लेक्ट गरेपछि के हुन्छ त यहाँनेरि फेरि अब पुरानो रिफ्लेक्ट भएको लाइटले फेरि पुरानो एटमहरुमा ठोकिदै एक्साइटेड स्टेटमा पुर्याउँदै फेरि के हुन्छ त भन्दा मेटास्टेबल स्टेटमा पुर्याउँदै त्यहाँबाट एकदम इन्टेन्स बीमहरु निस्किन्छ। इन्टेन्स बीमहरु बन्दै बन्दै गएपछि चाहिँ एक समय यस्तो आउँछ कि जब यसले लेजरले चाहिँ यो डाइरेक्सनबाट आउटपुट दिन्छ जहाँ चाहिँ 99% प्लेन रिफ्लेक्टिङ मिरर छ। सो यसलाई चाहिँ एउटा डायग्रामले बुझ्न सकिन्छ। हेर्नु है, यो भयो हाम्रो हिलियमको ग्राउन्ड स्टेट। ठीक छ, हिलियमको ग्राउन्ड स्टेट भयो यो र नियोनको ग्राउन्ड स्टेट यतापट्टि छ।
UND ग्राउन्ड स्टेट यतापट्टि यसको हिलियमको ग्राउन्ड स्टेट भयो। सो यो 1s स्क्वायर छ। सुरुमा के गर्छ त उ भनेको E2 हाम्रो 20.61 इलेक्ट्रोन भोल्ट दियो भने उ चाहिँ एक्साइटेड स्टेटमा पुग्छ हैन। सो यहाँ 20.61 इलेक्ट्रोन भोल्ट भयो भने हिलियम चाहिँ के हुन्छ त 2s मा पुग्छ। यहाँनेरि यो लङ्गर टाइमसम्म बस्न सक्छ हैन। अब नियोनको कुरा गर्ने हो भने नियोनलाई चाहिँ 5s मा पुग्नको लागि के हुन्छ त भन्दा कति इनर्जी लाग्छ त 20.66 इलेक्ट्रोन भोल्ट लाग्छ। ठीक छ, ग्राउन्ड स्टेटदेखि त्यहाँसम्म पुग्नको लागि 20.66 इलेक्ट्रोन भोल्ट लाग्छ। अब यहाँनेरि 3p छ। यो 3p को इनर्जी कति छ त 18.70 इलेक्ट्रोन भोल्ट छ। अब यहाँको हिलियम एटम चाहिँ नियोनसँग के हुन्छ त कोलाइड हुन्छ र आफ्नो इनर्जी के गर्छ त नियोनलाई ट्रान्सफर गर्छ। ठीक छ, यहाँ पुगेको हिलियम जुन 2s मा पुगेको छ हिलियमले नियोनसँग कोलिजन गर्छ। कोलिजन गरेर के गर्छ त आफ्नो इनर्जी चाहिँ नियोनलाई दिन्छ हैन। अब नियोनले के गर्छ त 5s मा छ नि, 5s भएको नियोनको चाहिँ 3p मा पुग्छ र के गर्यो त भन्दा यसले हेर्नु है हामीले अगाडि के पढाएको थियौं भन्दाखेरि कोलिजन द्वारा पनि इनर्जी ट्रान्सफर गर्न सकिन्छ। सपोज एउटा नियोनको एटम छ, यो चाहिँ 5s मा छ। अब हिलियमको एटम 2s मा थियो। यो त पहिलेदेखि नै एक्साइटेड फर्ममा छ हैन, एक्साइटेड इनर्जीमा छ। अब यो कोलिजन आएपछि के भयो त यसले एक्स्ट्रा इनर्जी ट्रान्सफर गर्यो। एक्स्ट्रा इनर्जी ट्रान्सफर गरेर के भयो त भन्दा अब यो चाहिँ तलतिर झर्यो। यता तलतिर झरेर यसले के गर्यो त दुईटा फोटोनहरु चाहिँ दियो। दुईटा फोटोन कतिको 632.8 न्यानोमिटरको सेम वेभलेन्थ भएको, सेम फ्रिक्वेन्सी भएको, सेम फेज भएको चाहिँ के गर्यो त भन्दा यसले लाइटको वेभलेन्थहरु चाहिँ निकाल्यो। अब यहाँ चाहिँ यसले दुईटा वेभलेन्थहरु 632.8 न्यानोमिटरको निकाल्छ। सपोज एउटा मात्र एटम कन्सिडर गर्ने हो भने र के हुन्छ त भन्दा जब यहाँ निक्लिन्छ त्यति बेला अब यतापट्टि आयो भने के हुन्छ ठोकिन्छ फेरि फर्किन्छ र त्यसले अरु एटम्सहरुलाई नियोनको एटम्सहरुलाई एक्साइट गर्दै जान्छ। यतापट्टि आयो भने पनि फेरि रिफ्लेक्ट हुँदै जान्छ र के हुन्छ त यो कन्टिन्युअस प्रोसेसले गर्दाखेरि यहाँनेरि एकदम धेरै एम्प्लिफिकेसन हुन्छ र अन्तिममा चाहिँ के हुन्छ त यो साइडबाट यताको साइडबाट चाहिँ लेजर लाइट निस्किन्छ, र्यापिडली बिल्ड हुन्छ र अन्तिममा यो साइडबाट चाहिँ लेजर निस्किन्छ। ठीक छ, बुझ्नुभयो होला। के हुन्छ त सुरुमा हिलियम चाहिँ ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जान्छ जुन चाहिँ 20.61 इलेक्ट्रोन भोल्ट पाएपछि यहाँ पुग्छ र लङ्गर टाइमसम्म रहन सक्छ। नियोन चाहिँ के हुन्छ ग्राउन्ड स्टेटबाट 5s मा पुग्छ। यसको लागि इनर्जी 20.66 इलेक्ट्रोन भोल्ट चाहिन्छ। अब यो हिलियमले चाहिँ नियोनसँग स्ट्राइक गर्छ र आफ्नो इनर्जी चाहिँ यसलाई दिन्छ र के हुन्छ त अब यो नियोन भनेको 5s बाट 3p मा झर्छ। 5s बाट 3p मा झरेर के हुन्छ त यसले दुईटा सपोज एउटा एटमको कुरा गर्ने दुईटा के निकाल्छ फोटोन निकाल्छ जसको वेभलेन्थ 632.8 न्यानोमिटर छ हैन। अब त्यसपछि के हुन्छ ब्याक एन्ड फोर्थ यसरी यहाँबाट ट्राभल गर्न थाल्छ र इधरले चाहिँ फेरि दुईटाबाट चारवटा, चारवटाबाट आठवटा हुँदै के निकाल्छ त नयाँ नयाँ फोटोनहरु निकाल्न थाल्छ। एक्साइटेड एटमबाट फोटोनहरु निकाल्न थाल्छ र जब एउटा सर्टेन लेभल पछि के हुन्छ भने यताबाट आउटपुट निस्किन्छ। सो यसरी चाहिँ हाम्रो हिलियम नियोन लेजरले काम गर्छ। अब यति पढिसकेपछि हाम्रो लेजरको युजहरु कहाँ हुन्छ? युज अफ लेजर भनेको कहाँ हुन्छ भन्दाखेरि पहिलो कुरा रेडियो कम्युनिकेसन इन आउटर स्पेस। ठीक छ, अब हामीले हाम्रो नर्मल युज गर्यौं भने के हुन्छ त आउटर स्पेस भनेको धेरै ठुलो छ हैन र त्यहाँनेरि चाहिँ के हुन सक्छ भन्दाखेरि हाम्रो रेडियोको वेभ फैलिन सक्छ। यदि हामीले लेजर युज गर्यौं भने के हुन्छ त धेरै टाढासम्म हामीले कम्युनिकेसन गर्न सक्छौं। ठीक छ, त्यसको लागि लेजर युज गर्यो। अर्को भनेको होलोग्राफी प्रिन्सिपल छ। होलोग्राफी आफ्नो छुट्टै एउटा टपिक छ तर यति कुरा बुझ्नुस् कि तपाईले अब यो 3D फिल्महरु हेर्नुहुन्छ नि, यो 3D फिल्महरुमा हो त्यस्तो कुरामा चाहिँ युज भयो भन्ने कुरा बुझ्न सकिन्छ। अर्को कुरा भनेको पियर्सिङ होल्स इन मेटल्स। पियर्सिङ होल्स इन मेटल्स। तपाईलाई होलोग्राफीको बारे अझै धेरै बुझ्न मन छ भने चाहिँ एकचोटी मलाई कमेन्ट गर्नु होला। धेरै नै एक्साइटेड हुन्छ नि म यसको बारे तपाईलाई रिसोर्सेसहरु प्रोवाइड गर्न सक्छु। पियर्सिङ होल्स इन मेटल्स हैन एकदम एक्युरेट होल बनाउनु पर्ने छ भने त्यसैगरी वेल्डिङको लागि हैन वेल्डिङको लागि पनि चाहियो।
मेडिसिनहरुमा युज हुन्छ, क्यान्सर सेल्सहरु मार्नको लागि हो त्यस्तोको लागि युज हुन्छ। जस्तै अब नि अचेल चाहिँ सर्जरी आई सर्जरीको लागि पनि लेजर टेक्नोलोजीहरु युज भइरहेको हुन्छ। यो ट्याटूहरु छ नि ट्याटूहरु मेटाउन हो त्यस्तोको लागि पनि युज भइरहेको हुन्छ। विभिन्न साइन्टिफिक रिसर्चहरुको लागि पनि लेजर टेक्नोलोजी चाहिँ के हुन्छ त युज भइरहेको हुन्छ। ठीक छ, RESEARCH साइन्टिफिक रिसर्चको लागि पनि युज भइरहेको हुन्छ। अब लेजरको प्रपर्टिजहरु के छ त हामीले हेर्दै आएको कुरा। पहिलो भनेको मोनोक्रोमेटिक हुन्छ हैन, एउटा मात्रै हुन्छ कि त रातो हुन्छ कि हरियो हुन्छ कि सेतो सेतो भन्दा नि रातो हरियो नीलो पहेँलो हुन सक्छ, दुईटा कलरको हुन सक्दैन। अर्को कुरा कन्भर्जेन्ट बीम हुन्छ हैन, कन्भर्जेन्ट बीम भनेको एउटै सानो पोइन्टबाट जान खोज्छ भनेको। अर्को भनेको के छ त कोहेरेन्ट हुन्छ, कोहेरेन्ट भने चाहिँ सेम फेज सेम वेभलेन्थ भएको हुन्छ। र बीम इज इन्टेन्स, बीम चाहिँ एकदम इन्टेन्स हुन्छ यसको। ठीक छ, सो यो चाहिँ हाम्रो लेजरहरुको प्रपर्टिज भयो। यो हाम्रो लेजरको के भयो त युजहरु भयो। र हामीले यहाँ हिलियम नियोन लेजर त्यसैगरी रुबी लेजरहरुको बारे स्टडी गर्यो। सो तपाईले कतै बुझ्नु भएन कतै प्रब्लम भयो भने चाहिँ तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलमा। र केही कुराहरु अझै धेरै बुझ्न मन छ भने हामी चाहिँ त्यसको भिडियोजहरु बनाउन रेडी छौं। तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। सो थ्यांक यू फर